रामा पीठका क्षेत्र मणिमुकुंद उद्यान जीतगढ़ी किला सिद्ध बाबा धाम मुक्तिनाथ धाम नीलकंठ धाम थुप्रै ऐतिहासिक र धार्मिक महत्व बोकेका क्षेत्रहरूको पहिचान र परिचयका साथमा समग्र बुटवल उपमहानगरपालिकाको विकास र उन्नतिका लागि बुटवल उपमहानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्य कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरव मात्र बुद्ध सामुदायिक टेलिभिजनमा नमस्कार हाम्रो बुटवल हाम्रो गौरवको यो श्रृंखलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी विशेष गरी यो कार्यक्रम बुटवल महानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्यमा हामीले सञ्चालन गर्दै आएका छौँ समग्र उपमहानगरपालिकाको विकास र उन्नति त्यहाँ के कस्ता गतिविधिहरू भएका छन् एउटा नमुना उपमहानगरपालिका बनाउनको लागि जनप्रतिनिधिले खेल्नुपर्ने भूमिका के र सँगै नगरवासीको भूमिका के यी विविध सन्दर्भलाई हामी कार्यक्रममा उठान गर्ने गर्छौँ विशेष गरी प्रत्येक वार्ड र प्रत्येक वार्डका शिक्षाका कुरा स्वास्थ्यका कुरा विकास निर्माणका कुरा रोजगारका कुराहरू यो कार्यक्रममा पर्ने गर्दछन् र सँगै वार्ड अध्यक्षसँग पनि हामी श्रृङ्खला मिलाएर कुराकानी गर्ने गर्छौँ आज विशेष गरी बुटवल महानगरपालिकाकै सबैभन्दा जनसङ्ख्याको दृष्टिकोणले ठुलो र समग्र प्रदेश नम्बर 5 ठुलो वार्डको रूपमा परिचित बुटवल महानगरपालिकाको वार्ड नम्बर 11 जहाँ थुप्रै अव्यवस्थित बसोबासका कुराहरू उठ्ने गर्छन् कयौँ नागरिकहरूले लाल पूर्जा नपाएका कुराहरू उठ्ने गर्छन् र एउटा चर्चाको विषय राजनीतिक गर्ने नेताहरू पनि त्यो वार्डलाई विशेष महत्त्वका साथ हेर्ने गर्छन् र अहिले जनप्रतिनिधि आइसकेको पनि 3 पुरा भइसक्यो के कस्ता विकास निर्माणका कामहरू भएका छन् के खालका सुविधाहरू वार्डवासीले पाए यी विविध सन्दर्भमा आज हामी विशेष कुराकानी गर्न त्यसै वार्डका वार्ड अध्यक्ष रामचन्द्र छेत्रीसँग कुराकानी गर्दैछौँ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु रामचन्द्रजी यहाँ स्वागत छ हस् नमस्कार धन्यवाद आरामै छ 3 कार्यकाल पुरा भयो साँच्चै जनताले वार्डवासीले गौरव गर्न लायक कामहरू के भए भनिदिनुहोस् त सर र 3 भन्दा नि 2-3 महिना भएछन् 3 पुरा भएको छैन तर 3 हामीले चाहिँ यो बजेटहरू चाहिँ ल्यायौँ ल्याउँदाखेरि सबभन्दा पहिला जनताका कुराहरूलाई नै अगाडि सार्नुपर्ने भएको हुनाले हामीसित भएका हाम्रो वार्डमा मैले मेरो वार्डमा कुरा गर्ने हो भनेदेखि चाहिँ 60 टोल संस्थाहरू छन् ती टोल संस्थाहरू लगायत सम्पूर्ण वडाहरूले आफ्नो टोल संस्था कसैकोमा 10 छ कसैको 12 छ कसैको 15 छ तर हाम्रोमा चाहिँ 60 छ यी टोल संस्थाहरूबाट जनताहरू बसेर प्रत्यक्ष रूपमा बसेर हाम्रो विकास यो गर्नुपर्छ यो पटक यो साललाई भनेर चाहिँ उहाँहरूले योजना लिएर आउनुहुन्छ ती योजना लिएर आएका कुराहरूलाई नै हामीहरूले चाहिँ योजनाको रूपमा चाहिँ छनौट गरेर हामीले चाहिँ प्रत्येक वर्ष त्यसरी नै जस्तै रामचन्द्रजी म तपाईँसँग खास आज किन कुरा गर्न खोजेको भने समय त व्यतीत भइसक्यो नि तर तपाईँहरू चुनावको बेलामा जुन प्रतिबद्धता वार्डवासीको बिचमा जाहेर गर्नुभएको थियो त्यो प्रतिबद्धता अनुसार काम भएन भनेर वार्डवासीले गुनासो गर्छन् सत्यता के हो स्पष्ट भनिदिनुहोस् आज त्यो केही कुराहरू हामीले जति चाहिँ उद्घोष गरेका छौँ प्रतिबद्धता जाहेर गरेका छौँ त्यो प्रतिबद्धता जाहेर गरेको 51 चाहिँ बुँदा छ अझै पनि कन्ठै छ मलाई 51 बुँदा छ ती बुँदाहरूमा केही बुँदा छोइएको छैन अब यो साल छोइँदैछ भनेदेखि चाहिँ सबै बुँदा करिब करिब छोएको छ कोही 25% पुरा भएको छ कोही 90% पुरा भएको छ कोही 100% पुरा भएको चाहिँ छन् केही बुँदाहरू चाहिँ हामीले पुरा गर्न बाँकी छ ती बुँदामध्ये चाहिँ अबका दिनमा चाहिँ सायद सबै पुरा हुन्छन् होला र अहिले जनताहरूले चाहेको के छ भने ती प्रतिबद्धता गरेका कुराहरू चाहिँ यही साल पुरा हुनुपर्छ भन्ने जनताको चाहना छ तुरुन्त हुनुपर्छ अहिले हुनुपर्छ भन्ने त्यो जनताको चाहना हुनु स्वाभाविकै कुरा हो जनता उत्सुक हुन्छन् जनताले चाहिँ विकास तीव्र गतिमा चाहेको हुन्छ त्यो तीव्र गतिमा जुन चाहे अनुसारको हामीहरू दौड्न सकिरहेको छैनौँ त्यो कुरा यथार्थै हो तर पनि हामी चाहिँ उहाँहरूको इच्छा चाहना अनुसार हामीले प्रतिबद्धता गरेका र हामीले मात्रै प्रतिबद्धता गरेका कुराहरू भएन अन्य पार्टीले गरेका प्रतिबद्धता पनि साझा प्रतिबद्धता हुनुपर्छ भनेर चाहिँ ती प्रतिबद्धतालाई पनि समग्र एक ठाउँमा राखेर हेरेर अनि त्यसपछि उहाँहरूको यो एजेन्डाहरूलाई पनि सँगै राखेर तिनलाई पनि पुरा गर्नेतर्फ हामी लागेका छौँ यसमा प्रतिशतको हिसाब गर्दाखेरि चाहिँ करिब करिब 50% भन्दा बढी काम भएको छ
हामीले चाहिँ अस्ति चाहिँ भर्खरै हामीले बुटवल उपमहानगरपालिकामा समीक्षा बैठक राख्यौँ. समीक्षा बैठक राख्दाखेरि चाहिँ त 60-70 को हाराहारीमा हामी चाहिँ पुग्यौँ. तर पनि मैले भन्दाखेरि चाहिँ 50% पुरा भएको छ. 50% पुरा गर्न बाँकी छ. हाम्रो 50% आयु पनि गयो. यो अहिले ओडाको यो स्थानीय तहको हिसाब गर्दाखेरि 50% आयु पनि गयो. 50% बाँकी छ. त्यो बाँकी हुँदाखेरि चाहिँ ती सबै कुराहरू सायद पुरा हुन्छन् जस्तो लाग्छ मलाई. के छ सबैभन्दा बढी चर्चाको विषय? वार्ड नम्बर 11 त्यो पनि अव्यवस्थित बसोबास. धेरै नेताहरूको एउटा दृष्टि पुग्ने ठाउँ पनि हो वार्ड नम्बर 11. एकदम कि हामी जनतालाई लाल पूर्जा दिन्छौँ, तपाईँहरू लाल पूर्जा विहीन बन्न पर्दैन, धेरै अभिव्यक्तिहरू सार्वजनिक भए तर जस्ताको तस्तै रह्यो. के कुराले त्यहाँनिर रोक्या छ? तपाईँ त वार्डको एउटा चाहिँ वास्तवमा पिता पनि हो. मैले भन्दाखेरि कहाँनिर के कुराले रोक्यो? यो विभिन्न फ्याक्टरहरू हुँदो रहेछन्. काम मैले गर्छु भनेर कसैले पनि भन्छ भने त्यसले गरिहाल्न पनि सक्दो रहेछ. केही कुराहरू चाहिँ प्राविधिक कुराहरू हुन्छन्, कानुनी कुराहरू हुन्छन्, त्यसले गर्दाखेरि पनि अड्काउने चाहिँ हुँदो रहेछ. हामीले त्यही साल नै पहिलो बैठकले यो अव्यवस्थित बसोबासको लागि बसोबासलाई प्रमाणपत्र दिने भनेर निर्णय गरेर पहिलो बैठकले निर्णय गरेर त्यसको संयोजक पनि मलाई तोकेर चाहिँ काम अगाडि बढाएको बनाएकै हो. अनि त्यसपछि बैठक पनि बस्यौँ, सबै गऱ्यौँ. केही कुराहरू असहमतिका कुराहरू थिए. मेरो भ्यू एउटा थियो, कसैको भ्यू अर्कै हुन्छ. सबै भ्यू नमिल्दाखेरि चाहिँ अब बाजिएको थियो भनेदेखि चाहिँ पछि करिब करिब 1 वर्षमा ती भ्यूहरू मिले. त्यो मिल्यो, सबैको कुरा एकमत भयो. अब चाहिँ यसरी नै गर्ने ल भनेर चाहिँ लाग्यो. लागिसकेपछि अब चाहिँ अब प्रशासनिक कुराहरू आए. प्रशासनले काम गर्नुपर्ने कर्मचारीको पोल्टामा चाहिँ हामीले फालिदियौँ. यसरी यसरी गर्ने, यो यो निर्णय भयो, यसरी चाहिँ काम गर्ने है भनेर राखियो. अब चाहिँ त्यत्तिकै हामीले फलानाले गर्ने भनेर हुँदो रहेछ. निश्चित प्रक्रिया पुरा गराएर एउटालाई जिम्मा दिनुपर्ने रहेछ. टेन्डर गर्ने कि कोटेसन गर्ने के गर्ने, अब त्यो पैसाको कुरा पनि आउँछ. त्यो चाहिँ आर्थिक हिनामिना हुने किसिमले त्यो मापदण्ड अनुसार काम गर्नु पऱ्यो, अथवा चाहिँ नम्स अनुसार आर्थिक ऐन अनुसार काम गर्नु पऱ्यो. त्यो नियमअनुसार काम गर्नुपर्ने भएको हुनाले ती सबै नियम पल्टाएर हेर्दाखेरि हामी चाहिँ कोटेसन मार्फतबाट चाहिँ अब केही अहिले चाहिँ थोरै गर्ने भनेर चाहिँ 11 नम्बर वार्डलाई छोएर अनि त्यसपछि हामीले चाहिँ अगाडि बढ्ने भनेर 11 नम्बर वार्डको लागि चाहिँ अहिले करिब 50 लाख रुपियाँ हामीले नगरपालिकाबाट चाहिँ त्यो उपमहानगरपालिकाबाट बजेट पनि विनियोजन भएको छ. गत सालको कन्टिन्यू छ. त्यो बजेटलाई हामीले प्रयोग गर्ने र अहिले चाहिँ नापी नै गर्ने भनेर चाहिँ कोटेसन आह्वान गरियो पर्यो, कोटेसन माग गरियो पर्यो. अनि त्यहाँबाट खोल्दाखेरि चाहिँ केही कानुनी त्रुटि भए, त्यो चाहिँ तिनलाई फ्ल्यास गर्न सकिएन, तिनलाई दिन सकिएन. फेरि कोटेसन माग गरियो, फेरि त्यसमा पनि केही त्रुटिहरू आए, त्यसले गर्दा त्यसलाई पनि दिन सकिएन. अब चाहिँ त्रुटि रहित हुनु पऱ्यो, आर्थिक ऐन अनुसार हुनु पऱ्यो, सबै चाहिँ त्यो मापदण्ड अनुसार हुनुपर्ने भएको हुनाले चाहिँ फेरि अहिले 3 पटकसम्म भइसक्यो. फेरि अहिले आह्वान गरेको छ. उहाँहरूले आशा छ तपाईँहरूले यी त्रुटिहरू नगर्नु होला भनेर भनिसकिएको छ. र चाहिँ उहाँहरूले ती त्रुटिहरू नगरिकन हामीले चाहिँ आन्तरिक कुरा भन्न त मिलेन. त्यसो भए तपाईँ 2 वर्ष पुरा भयो भन्नुभएको छ होइन, 3 वर्ष छोयो. मैले वास्तवमा भन्न खोजेको कारण त्यही थियो सुरुवातमा. तपाईँ कार्यकाल जुन छ नि 5 वर्षको कार्यकाल, 5 वर्ष रामचन्द्र छेत्री वार्ड नम्बर 11 को वार्ड अध्यक्ष भइरहँदाखेरि त्यहाँका वासीहरूले आफ्नो हातमा लाल पूर्जा पाउँछन्? त्यसो भए मेरो कार्यकालभन्दा त अझ पहिल्यै पाउँछन्, नसिद्धिँदै नै पहिले नै हुन्छ. तर अहिले चाहिँ अहिले अन्तिम पटक हाम्रो हुँदैछ. भइसकेपछि हामीले अहिले चाहिँ त कुनै पनि हालतमा अब त त्यसलाई स्वीकृति गर्ने एउटा तरिकाले स्वीकृति गरेर नाप्नु सुरु हुन्छ. उहाँहरूले चाहिँ हामीलाई चाहिँ त्यो सब रूपरेखा दिनुभएको छ 11 नम्बर वार्डलाई 3 महिनामै सक्छौँ भनेर. अनि 11 नम्बर वार्ड सकिसकेपछि त करिब आधी नै 11 नम्बर वार्डमा छ. त्यसपछि अरू बाँकी रहेको छ, अरू वार्डहरूमा छ. जस्तो 16,500 चाहिँ 6,500 चाहिँ त हाम्रो 11 नम्बर वार्डमा मात्रै छ. अरू सबै वार्ड 18 वटा वार्डमा बाँडिएको छ है अव्यवस्थित बसोबास. त्यसले गर्दा हाम्रो वार्ड मैले अन्यत्र जान चाहिँ म अन्य वार्डको विषयमा पनि मैले मेरो घनीभूत रूपमा हामी छलफल गरिरहेका छौँ. प्रत्येक वार्डको स्थलगत हामीले डकुमेन्ट्री पनि बनाएका छौँ. यो हाम्रो बुढो हाम्रो मैले मेरो वार्डको कुरा गरेँ. मैले तपाईँको वार्डसँग हाम्रो वार्डको चाहिँ 6,500 घर दुरीमा अब हामीले 3 महिनाभित्रमा नापेर सक्ने भन्ने चाहिँ योजना बनाएको छ. र त्यही किसिमको चाहिँ हामीलाई त्यो चाहिँ कार्ययोजना नै पेस गर्नुभएको छ. नापी गर्नेहरूले चाहिँ जुन चाहिँ योग्य हुनुहुन्छ उहाँहरूले चाहिँ त्यो पेस गर्नुभएको छ. 3 महिनाभित्र नापेर सकिन्छ. अर्को करिब करिब 6 महिनाभित्रमा हामी चाहिँ अरू सबै वडाहरू नापेर सकिन्छ. र चाहिँ हामीले चाहिँ यही वर्षभित्रमा नै अब 11 नम्बरको चाहिँ त करिब करिब दिन्छ नै.
त्यो नापेर सकिन्छ कुनै पनि हालतमा सक्ने नै भनेर चाहिँ भनेको सक्छौँ नै यो वर्षमा तर अर्को यही वर्षमा प्रमाणीकरण गर्न नसके पनि चाहिँ अर्को साल लाग्ने बित्तिकै हामीले उहाँहरूलाई चाहिँ यो उता लिन पऱ्यो नि केही न केही उहाँहरूलाई प्रमाण त दिनु पऱ्यो प्रमाण दिने किसिमले चाहिँ हामीले चाहिँ यो चाहिँ अगाडि बढाएका छौँ र यो सालभित्रमा चाहिँ करिब करिब आदि काम सकिन्छ अर्को सालको करिब करिब आदि आदि वर्षमा चाहिँ यो हाम्रो चाहिँ पुरा काम यो लाल पूर्जाकै कुरा उठाउँदाखेरि बुटवल बजारमा ठुला ठुला गगनचुम्बी महल बनाउनेहरू पनि उता बुद्धनगरतिर अव्यवस्थित बसोबास सुकुम्बासी जस्तो बनाएर घर निर्माण गरे भन्ने खालको आरोप छ त्यो सुनिएको छ आरोप पनि आएको छ सुनेको पनि छ तर हामीले सुनेको छ कि वास्तविकता पत्ता पनि लागेको छ यो पनि भनिदिनुहोस् न त्यो त हामीले एक एक रेकर्ड हामीले राखेका छौँ तिन पुस्ते रेकर्ड राखेका छौँ अहिले चाहिँ हामीले फर्म फिलअप गर्दाखेरि चाहिँ तिन पुस्ते रेकर्ड राखेका छौँ तिन पुस्तेभित्र कहाँ कहाँ के चाहिँ हामीले छानबिन गर्न छानबिन नै गर्दैछौँ त छानबिन गर्दैछौँ त्यसलाई चाहिँ छानबिन गरेर कसको कहाँ के छैन वास्तविक सुकुम्बासी हो कि के हो भनेर चाहिँ हामीले बुझेर मात्रै दिन्छौँ र अहिले एक त फेरि अर्को के हो भन्दाखेरि चाहिँ अहिले सुकुम्बासी वितरण गर्न लागेको होइन हामीले अहिले अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्नतर्फ मात्रै लागेको हो जसले गर्दाखेरि चाहिँ त्यसमा चाहिँ बढीभन्दा बढी निम्न आय भएका व्यवस्थित भन्नाले कस्तो व्यवस्थित मैले बुझिनँ लाल पूर्जा दिएर व्यवस्थित गर्ने हो कि होइन यसलाई जस्तो अव्यवस्थित तरिकाले छ नेपाल हाम्रो नगरको रेकर्डमा छँदै छैन नगरको रेकर्डमा छैन अव्यवस्थित बसोबास सुकुम्बासी भनेर बस्ने अनि त्यहाँ तिन चार तले घर बनाएका पनि छन् त्यहाँ चाहिँ हाम्रो कर तिरेको केही पनि कर तिरेका पनि छैनन् अनि त्यसपछि चाहिँ त्यहाँबाट चाहिँ हाम्रो करिब करिब आदि आय स्रोतै त्यहाँबाट चाहिँ यो उसको चाहिँ तिरो भनौँ न सम्पत्तिको मूल्याङ्कन गर्दाखेरि सम्पत्ति कर आदिको चाहिँ त्यहीँ अड्केर बसेको छ अहिले रामचन्द्रजी स्ट्रङ भएर प्रस्तुत हुनु भएन भन्ने खालको गुनासो गर्छ होइन वार्डवासीसित मात्रै स्ट्रङ भएको छैन त्यो एकदम तथ्य कुरा हो सत्य कुरा हो चाहिँ वार्डवासीसित स्ट्रङ भएको छैन स्ट्रङ हुने चाहिँ त प्रशासनिक कुरालाई स्ट्रङ हुने हो सबै कुरा स्ट्रङ हुने हो नियम फलो गर्नलाई स्ट्रङ हुने हो तर एउटा वासीसित स्ट्रङ हुनुपर्छ जस्तो लाग्दैन मैले चाहिँ त उहाँका योजनाहरूलाई इम्प्लिमेन्ट गर्ने उहाँले दिएका योजनाहरूलाई माथि गएर पारेर त्यो योजनाहरूलाई चाहिँ कार्यान्वयन गर्ने कुराहरू मात्रै हो तर वार्डवासीसित स्ट्रङ भएर चाहिँ ठुलाइ गरेर चाहिँ गर्ने मेरो प्रवृत्ति पनि छैन त्यसले गर्दाखेरि सबैसित समान व्यवहार सबैसित ठुलो सानो गरिब धनीदेखि लिएर चाहिँ पढे लेखेको नपढेको जस्तोसित पनि समान व्यवहार गर्ने चाहिँ मेरो प्रवृत्ति नै त्यस्तो किसिमको स्वभाव भएको हुनाले चाहिँ त्यो त्यसमा तलमाथि चाहिँ हुँदैन त्यो आरोप चाहिँ त्यो चाहिँ राम्रो आरोप हो मलाई चाहिँ कसैले त्यसो भन्छ भनेदेखि चाहिँ मलाई अनौठो लाग्दैन व्यस्त हुनुहुन्छ तपाईँ म बुझ्दाखेरि वास्तवमा थुप्रै जनताहरू अथवा वार्डका बासिन्दाहरूका कागजहरूमा जहाँ जहाँ तपाईँ सिग्नेचर गर्नुपर्ने हो त्यो गर्दा गर्दै यहाँलाई भ्याइ नभ्याइ छ तर विकास निर्माणका कामहरू जुन गतिमा जुन रफ्तारमा त्यो जानुपर्ने हो त्यो देखिया छैन त्यो कतिपय कुराहरू के हुँदो रहेछ कुरा गर्दाखेरि चाहिँ यो साल सेड्युल बनाएको छौँ गत साल अलिकति बनाएको थियौँ त अलिकति अझै पनि फेल भयो थोरै फेल भयो तर यो साल यस्तो सेड्युल बनाएको छ कि यो कार्तिक महिनाभित्रमा सबै सम्झौता भइसक्नुपर्ने योजनाहरू सबै सम्झौता भइसक्नुपर्ने र चाहिँ वैशाख महिनाभित्रमा सबै चाहिँ काम फत्ते भइसक्नुपर्ने जे वैशाख महिनाभित्रमा चाहिँ त हामीले फरफार गरेर सक्नुपर्ने जेठ असार हाम्रो चाहिँ यो फेरि नयाँ योजना छनौटको लागि त्यो वर्ष त्यो महिना चाहिँ बनाएको छौँ र त्यो जुन चाहिँ यो कार्ययोजना छ अवधि कार्ययोजना त्यो कार्ययोजनालाई एकदम फलोअप गरेका छौँ अहिले चाहिँ सबै चाहिँ उपभोक्ता समितिहरू गठन भइसकेको छ टेन्डर गर्ने जति चाहिँ टेन्डरमा गइसकेका छन् र उपभोक्ता समिति गठन गर्ने जति गठन धमाधम भइरहेको छ करिब आदि जस्तो उपभोक्ता समितिहरू गठन भइसके र अब आदि बाँकी रहेको छ अब चाहिँ आदि बाँकी चाहिँ द्रुत गतिमा गइरहेको छ दिनदिनै भइरहेको छ त्यसले गर्दाखेरि चाहिँ अब यो साल त्यो चाहिँ आरोप चाहिँ अब खेप्न पर्दैन जस्तो लाग्छ मलाई विगतमा पनि चाहिँ केही कर्मागतमा आए केही पुरै हुन सकेनन् असारे यो विकास भयो असारमा चाहिँ पानी परिराखेको बेला पिच गर्ने भन्ने चाहिँ एउटा आरोप जुन आयो त्यो आरोपलाई साँचो आरोप पनि हो त्यो त्यसलाई त मनन गर्नु पऱ्यो नि त र अहिले त्यो हुन नदिनुलाई वैशाखमै योजना सम्पन्न गर्ने यदि भएन भनेदेखि चाहिँ त्यसलाई चाहिँ स्थगित गर्ने भनेर चाहिँ अहिले हामीले बडो गजबको कुरा तपाईँ के गर्नुभयो भने योजनाहरू वैशाखमै सम्पन्न गर्ने भनेर तपाईँले भन्नुभयो होइन यही हो नि खास तर आज अधिकांश ठाउँमा के देखिन्छ भने अन्तिम घडीमा हतर पत्तर लतर पत्तर काम गर्ने त्यो चाहे त्यो पिचका काम होस् चाहे त्यो नाली निर्माणका काम हुन् त्यो दुई तिन महिनाभन्दा नटिक्ने यो समस्या बडो टड्कारो रूपमा देखिन्छ यसलाई अलिकति दरिलो खालको अनुगमन हुन किन सकेन
हजुरको कुरा एकदम सही कुरा हो। यसै लाइन अब कसरी गर्ने भनेर हामीले चाहिँ अहिले नै हो त लिएको हो, अहिले नै धेरै एक्सर्साइज गरेर यो चाहिँ सेड्युल बनाएको हो। यो सेड्युल बनाएर त्यहाँ प्रत्येक ठाउँमा अहिले चाहिँ प्राविधिकको कमी थियो, अहिले प्राविधिक फुलफिल भएको छ। अब चाहिँ त्यसले गरेर त्यो यो भएन ऊ भएन भनेर चाहिँ अब भनेर उम्किने ठाउँ छैन। प्राविधिक सबै वडाहरूमा पठाइएको छ, हाम्रो वडामा पनि दुईजना प्राविधिक छन्, उहाँहरू चाहिँ हेर्नुहुन्छ। प्रत्येक योजनाहरूमा चाहिँ गएर फलोअप गर्ने, योजनाहरूको निरीक्षण अनुगमन गर्ने र चाहिँ हाम्रो चाहिँ वडा समितिबाट पनि निरीक्षण अनुगमन भइराख्ने, अनि उपभोक्ता समितिले पनि आफ्नो किसिमको अनुगमन समिति गठन भइरहेको छ। ठेक्कामा दिएकाहरूलाई पनि चाहिँ स्थानीय स्तरबाट पनि अनुगमन समिति गठन भएको छ। अनि यसरी ती अनुगमन समितिहरूले भनिराखेपछि तिनीहरूको घचघचाइराखेपछि चाहिँ र चाहिँ त्यो घचघचाउने अधिकार नगरपालिकासम्मलाई चाहिँ जान्छ। त्यो नगरपालिकालाई पनि घचघचाउने अधिकार ती उपभोक्ताहरूले जो गठन गरेका चाहिँ अनुगमन समितिले नै जान्छ। त्यसले गर्दाखेरि चारैतिरबाट घचघचिएपछि र चाहिँ प्राविधिकहरूलाई घचघचाइसकेपछि चाहिँ अब विगतको साल जस्तो चाहिँ अब चाहिँ हुँदैन। त्यो चाहिँ मैले चाहिँ ठिक छ, यहाँले जे कुरा बोलिराख्नु भएको छ यद्यपि तपाईँसँग अहिले म अन्तर्वार्ता गरिरहेको छु। हजुर, हामी स्थलगतमा गएर पनि प्रत्येक वर्ष वार्डको विषयमा जनताको आवाजसहित त्यहाँका दृश्यहरूलाई पनि समायोजन गरेर कार्यक्रम बनाउने गर्छौँ। एकदम यो इन्टरभ्यू पछि पनि हामी त्यहाँ पुग्छौँ तपाईँको क्षेत्रमा। त त्यहाँ एउटा गुनासो आएको छ क्या, तपाईँलाई जोड्नै पर्छ। त्यो नाली र जुन पिच बाटो त्यो बराबरी पिच भइदिँदाखेरि नालीको पानी जति सबै बाटोमा बग्यो, यो समस्याले हामी प्रताडित बन्यौँ भन्ने खालका वार्डवासीको गुनासो पनि रह्यो। त्यस्ता ठेकेदार अथवा त्यस्ता निर्माण व्यवसायीलाई तपाईँहरू के गर्नुहुन्छ? त्यो हाम्रो वार्डमा भन्ने हो नि एउटा त्यस्तो भएको छ, त्यो ठेकेदारहरूले त्यो राम्रोसी त्यो एलाइनमेन्ट जुन चाहिँ त्यो नाप्ने हो, लेभल नाप्ने हो, त्यो नजानेर हो अथवा के भएर हो त्यो फरफारक हुन सकिरहेको छैन अहिलेसम्म, होइन त्यसलाई नबनाएसम्म हुँदैन त्यो। तर त्यस्तो किसिमको एउटा भएको छ भनेदेखि चाहिँ अब राष्ट्रिय योजनाको कुरा गर्नुहुन्छ भने हाइवेकै कुरा गरौँ। एक घन्टा पानी पऱ्यो भने पुरै भरिन्छ त्यो। त्यो किन भरिन्छ भन्दाखेरि त्यतिखेर त्यहाँबाट त्यही हाइवेमा परेका पानीहरू मात्रै चाहिँ त्यो नालीमा जाने किसिमको नाली निर्माण भए। तर त्यो नालीमा त कतै आयो भन्दाखेरि त्यो एक्जिस्टिङ रोडहरू जति पनि छन् प्रत्येक कित्तै पिछे कति कति 40-40 हात भनौँ चाहिँ 30 मिटर 25 मिटर 30 मिटरको भित्रमा चाहिँ एउटा सडक छ, त्यो प्रत्येक सडकबाट चाहिँ आउने पानी पनि त्यसैमा आउने हो। त्यो कुराहरू हेक्का नगरिकन त्यसलाई चाहिँ राम्रोसित चाहिँ अलि नहेरिकन नबुझिकन चाहिँ योजना परे बनाएको हुनाले इस्टिमेट गरेको कारणले गर्दा त्यो भएको। अबका दिनहरूमा त्यस्तो भएछ भनेर हामीले कम्प्लेन गरिसक्यौँ। त्यतिखेर पनि भनेको हामी तपाईँहरू इन्जिनियर भन्दा हामी त्यहाँ 3 इन्जिनियर हौँ, हामीले चाहिँ यहाँ त भोगेर बसिरहेको छौँ यस्तो हुन्छ है भनेर भन्दाखेरि चाहिँ कहाँ हामीले चाहिँ इन्जिनियरिङ तरिकाले गरिरहेको छौँ केही फरक पर्दैन भनेर भन्नुभयो। तर चाहिँ अहिले हामीले जे भनेको छौँ त्यस्तै भएको छ, त्यहाँ अप्ठ्यारो भएको छ। त्यो हुनुको कारण चाहिँ त्यो बाटोको लागि मात्रै नाली बनाए, तर त्यो नालीमा चाहिँ थुप्रै बाटो करिब करिब चाहिँ 100 वटा बाटोको पानीहरू त्यहाँ आए, आउँदाखेरि चाहिँ त्यो त्यस्तो किसिमको हुन गएको हो। त्यो चाहिँ यथार्थ कुरा हो। जस्तै रामचन्द्रजी एउटा विशाल तिनाउ नदी बर्खाको समय पानी हुँदाखेरि विशाल नदी बग्ने गर्छ, वारी र पारी समेटेर वार्ड चलिया छैन, चलेछ। पारी बस्ने जनतालाई वार्ड कार्यालयसम्म आउनको लागि गाह्रो भएको छैन? एउटा वार्डमा आउँदाखेरि करिब करिब 500 मिटर 500 मिटर पनि छैन, 400 मिटर भनौँ, 400 मिटर छ वडा कार्यालय। तर त्यो 400 मिटरमा आउँदाखेरि चाहिँ 8 किलोमिटर घुमेर आउनु। यही प्रसङ्ग म तपाईँलाई जोड्न खोजेको, यसलाई सुगम बनाउनको लागि सहज बनाउनको लागि गर्नुपर्ने के थियो र के भइरहेछ? होइन, त्यो गर्नुपर्ने पुल नै निर्माण गर्ने हो। त अहिले चाहिँ करिब दानव खोलामा चाहिँ हाम्रै वडामा 2 पुलहरू रनिङ अवस्थामा बन्दै छन् भनेदेखि चाहिँ तिनाउ नदीमा चाहिँ 2 पुल तयार भइसके। यसले गर्दाखेरि धेरै सहज भएछ। पहिलाको जस्तो परिस्थिति पोहोर साल जस्तो थियो, अहिले परिस्थिति छैन। भाग्यमानी हुनुहुँदो रहेछ क्या, यो बेला ठुलो बाढी नगइदिँदाखेरि। अनि त्यो मैले धेरै ठाउँमा भनेको छु, हामी चाहिँ एकदम भाग्यमानी छौँ, हामीलाई चाहिँ प्रकृतिले साथ दिएको छ। अहिले बाढी आएको छैन, पोहोर पहिला धेरै आउँथ्यो, अहिले आएको छैन भनेर। तर चाहिँ के भन्दाखेरि अहिले प्रकृतिले यसो भनेर होइन, यस्तो हो, केही भएन दुर्घटना हुनेको लागि चाहिँ गर्ने हो, नहुनेको लागि पहिले गर्ने भनेर। तर चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ नगरपालिकामा चाहिँ त यो विपद व्यवस्थापनको लागि चाहिँ धेरै एक्सर्साइज भएको, धेरै सामग्री जम्मा भइसकेका छन्। विपद व्यवस्थापन कसरी गर्ने भन्ने बारेमा चाहिँ धेरै अन्तर्क्रिया भएर पनि चाहिँ सबैलाई तालिम प्राप्त गराएर चाहिँ प्रत्येक वडाकोलाई बोलाएर अध्यक्षदेखि लिएर अरू सबैलाई चाहिँ बोलाएर चाहिँ त्यसको तालिम पनि दिएको छ र विपद व्यवस्थापनको लागि चाहिँ त्यो एउटा व्यवस्था गरेको छ सामग्रीसहितको। अनि त्यो विपद घटिहाल्यो भनेदेखि
चाहिँ त्यसको चाहिँ इन्फर्मेसन सिस्टम पनि चाहिँ हाम्रो चाहिँ डेभलप भइसकेको छ त्यसको लागि कहाँ कहाँ सम्भाव्य चाहिँ त्यस्तो विपद कहाँ कहाँ पर्न सक्छन् त्यो विपद पर्दाखेरि चाहिँ के गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ त्यो पनि तयारी भएर बसेको अवस्था छ अहिले चाहिँ त्यतिकै हेरेर बसेको अवस्था छैन पहिला जस्तो छैन तर त्यो विपद नपरेको कारणले गर्दा देखाउन नि पाइएको छैन हामीले त्यसले देखाउन पाइएको छैन तर यसैमा पनि अहिले चाहिँ त्यो बाढीहरू चाहिँ कम आएछ भन्नु चाहिँ त अब अहिले आएन चान्सवश यस्तो संयोग वस्तु अहिले चाहिँ बाढी पनि आएको छैन र बाढी अब आएर पनि चाहिँ त्यति हानि पुर्याउने किसिमको अवस्थामा किन छैन भन्दाखेरि चाहिँ एउटा पुल बनिसकेको छ अनि त्यसपछि चाहिँ तटबन्ध पनि चाहिँ दिनानुदिन चाहिँ भनौँ बनेको बने नै छ तटबन्ध साथीहरूले गरिराख्नु भएको छ उपभोक्ताबाट गर्नुभएको छ अनि त्यसपछि चाहिँ माथिको बजेट परेर भइसकेको छ र चाहिँ अहिले चाहिँ करिडोरले पनि एउटा खाका तयार गरेको हुँदाखेरि चाहिँ यो राष्ट्रिय बजेट पनि त्यहाँ अहिले 45 करोड चाहिँ त्यहाँ परिसकेको छ अहिले करिब करिब 50 किलोमिटरको 17 किलोमिटरको हाराहारीमा चाहिँ करिडोरको लागि चाहिँ त्यो डिपिआर पनि तयार भइसकेको छ र त्यसले कार्यान्वयनतिर लाग्दैछ अब चाहिँ यो भइसकेपछि चाहिँ त करिब करिब यसलाई अलिकता धेरै किसिमको राहत हुन्छ र विपद चाहिँ पर्छ भनेर चाहिँ यस्तो अलिकता अप्ठ्यारो मान्नुपर्ने र चाहिँ अब तहस नहस हुन्छ कि भनेर चाहिँ भन्नुपर्ने अवस्थाबाट चाहिँ यो चाहिँ हाम्रो काम सम्पन्न भइसकेपछि चाहिँ अब पर्दैन पछि तर प्रारम्भमा चुनावी मैदानमा उत्रिँदाखेरि जुन जोस जागर उत्साह उमङ्ग जनप्रतिनिधिमा देखिन्थ्यो नि यी थुप्रै वर्ष पार गर्दाखेरि जुन जोस जुन उत्साह उमङ्ग हुनुपर्ने हो त्यो देखिएन भन्ने खालको गुनासो छ अनि त्यस्तो त छैन होला किन भन्दाखेरि चाहिँ मैले चाहिँ यो 5 वर्षपछि के गरौँला भनेर चाहिँ बसिरहेको छु अहिले चाहिँ 5 वर्ष कहिले बिताउला बित्ला भने होला नि कसैले भनेदेखि चाहिँ मैले यो 5 वर्षपछि मैले के गर्ने अहिले चाहिँ बिहान 6 बजेदेखिबाट उठेर हिँडेको छु राति 7-8 बज्छ घर आउँदाखेरि कहिले 9 पनि बज्छ सबै साथीहरूको चाहिँ कुरा हुन्छ गुनासो हुन्छ भेला हुन्छ बैठक हुन्छ साह्रो गर्दाखेरि चाहिँ त्यो एक दिनमै करिब करिब चाहिँ 14-15 घन्टा त यसै बिताइएको छ अब त्यसपछि मैले के गरौँ नि होला यो 5 वर्षपछि भन्ने चाहिँ चिन्ता छ तर अहिले चाहिँ यसो आत्तिन पर्ने यस्तो भयो अप्ठ्यारो भयो भन्ने चाहिँ छैन किनभने विगतदेखिबाट म जान्दादेखिबाट मेरो होसले थाम्दादेखिबाट सामाजिक कार्यमा लागेको त्यसपछि राजनीति पनि गरियो सामाजिक काम पनि गरियो 5 वर्षपछि पनि वार्ड नम्बर 11 मै रामचन्द्र चाहियो भन्ने खालको वातावरण सिर्जना गर्न सक्नुहुन्न त्यो चाहिँ त्यतिखेर जनताको कुराहरू हो अब चाहिँ मैले अहिले भन्न मिल्दैन त्यो कामबाट त मान्छेले त रोज्छ नि त कामबाट पनि रोज्छ जनताले माग्ने मात्रै होइन पार्टीको कुरा आउँछ पार्टीले कसलाई टिकट दिने अब यसको फर्म भयो अब यसको हेर्नपर्छ उसको पनि राम्रो छ भनेर चाहिँ त्यो चाहिँ अब पार्टीले पनि चाहिँ आफ्नो कार्यकर्ताहरूलाई चाहिँ हेर्छ हेरेर चाहिँ अब कसलाई दिँदा ठिक पर्छ पार्टीले दिने कुरो हो अब म चाहिँ उठ्छु भन्नु र जनताले फलानलाई उठाउन पर्छ भन्नु चाहिँ यो चाहिँ भन्दा पनि पार्टीले सोचबुझ गरेर के छ तपाईँ वार्ड अध्यक्ष भएर कार्य सम्पादन गरिरहँदाखेरि कतिको चुनौतीहरू आइलाग्दो रहेछ यो काम गर्दाखेरि चुनौती त सबै चुनौती नै हुन् र सबै अवसर पनि हुन् ती चुनौतीले गर्दाखेरि नै हामीलाई चाहिँ गर्ने मौका पाउने हो चुनौती नै भएन भनेदेखि चाहिँ गर्ने मौकै पाइँदैन केही पनि काम गर्ने मौका पाइन्न साथीहरू चाहिँ अब वडा अध्यक्षलाई अलि त पिट्न पाउँदो भन्ने गरेर आउनुभयो भने उहाँहरूलाई मैले चाहिँ हँसाएर पठाउन सकेँ भनेदेखि त्यही नै त सफलता हो मैले अहिलेसम्म गरेकै त्यही हो अब चाहिँ बजेटले चाहिँ त कसैले पुर्याउन सकिँदैन न राष्ट्रले पुर्याउन सक्छ न चाहिँ हाम्रो वडाले पुर्याउन सक्छ कसैले बजेटले पुर्याउन सक्दैन मान्छेलाई इष्टले राखेर नै उहाँहरूलाई चित्त बुझाउने अब यसरी गरिन्छ है त्यहाँ यो हुँदैछ भनेर चाहिँ यथार्थ कुरा बताएर नै चित्त बुझाउने हो वाइगतको कुराहरू गरेर मिथ्या कुरा गरेर ढाँटेर चित्त बुझाएर त फाइदा छैन यथार्थ कुरा गरिदिइसकेपछि चाहिँ उहाँहरू चाहिँ हाँसेर जानुभएको छ अहिलेसम्म मेरो ख्यालमा चाहिँ हाम्रो वडामा आएको चाहिँ जति भिड यस्तै हुन्छ फिल्महरू जहीँ नै हो हाम्रो वार्डमा जहिले पनि चाहिँ भिडभाड भइरहन्छ र चाहिँ ती भएका भिडभाडहरूलाई मैले सकभर मेरो बलबुताले भ्याएसम्म उहाँहरूलाई मैले हँसाएर पठाएको छु एकदमै अन्त्यमा छौँ वास्तवमा एउटा ठुलो वार्ड जनसङ्ख्याको दृष्टिकोणले प्रदेश नम्बर 5 कै सबैभन्दा ठुलो भन्ने हामी ठुलो र अर्को कुरा एउटा अव्यवस्थित बसोबासको कारणले पनि चर्चामा आइरहने राजनीति नेताहरूको लागि पनि चर्चाको ठाउँ बन्ने यो वार्डमा बसोबास गर्ने वार्डवासी र समग्र यो टेलिभिजन हेर्ने र सामाजिक सञ्जालको माध्यमबाट हामीलाई हेर्ने महानुभावलाई तपाईँ के भन्न चाहनुहुन्छ यहाँहरू सबैलाई म टेलिभिजन हेरेर बस्नुभएका सुन्नुभएका र चाहिँ केही सोचेर बस्नुभएका जो जो हुनुहुन्छ उहाँहरूलाई मैले के भन्न चाहन्छु भने विकास निर्माण गर्नको लागि सबै जनप्रतिनिधिहरूदेखि लिएर सबै चाहिँ लागि परेकै हुन्छन् मैले विकास गर्न पाएँ मेरो कालमा राम्रो हुन पाएदेखि चाहिँ राम्रो हुन्थ्यो र चाहिँ सबैलाई एउटा
विकास निर्माणले भरिपूर्ण बनाउन पाएदेखि हुन्थ्यो भन्ने कुरा सबैले सोचेको हुन्छ, त्यसै काम गरिरहेको हुन्छ। तर हामीहरू अहिले चाहिँ देशमा चाहिँ कस्तो भएको छ भने सत्ता पक्षको विरोध गर्ने किसिमको ट्रेन्ड जुन चलिरहेको छ सबैलाई एउटै डालोमा राखेर जसले राम्रो काम गरेको छ त्यसलाई पनि त्यही हो, जसले नराम्रो काम गरेको छ त्यसलाई पनि त्यही हो। ती मध्ये कसैले एउटाले चाहिँ कुनै बदमासी गर्यो, नराम्रो काम गर्यो, भ्रष्टाचार गर्यो, केही गर्यो, अनियमित गर्यो भनेदेखि चाहिँ समग्र एउटै हुन् भन्ने चाहिँ जुन एउटा सोच अहिले डेभलप भइरहेको छ, त्यस्तो सोच नराख्दिनको लागि सम्पूर्ण आम यो टेलिभिजन हेर्नेहरूलाई म चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु र चाहिँ अहिले मैले चाहिँ लागि पुगेसम्म चाहिँ समग्र रूपमा विकास निर्माणको लागि मैले लागि पुगेसम्म काम गरिरहेको छु र अहिले सुकुम्बासीको कुरा निक्लो उहाँहरूलाई पनि यो कार्यकालमा अर्को कार्यकालमा अबको चुनाव लड्दाखेरि चाहिँ मैले सुकुम्बासीलाई अब लाल पूजा दिन्छु भनेर चाहिँ भोट नमाग्ने कसम खाएको छु, अब माग्दैन माग्दिनँ, त्यो चाहिँ एकदम यसलाई निम्टान पारिन्छ, यसलाई चाहिँ यो त दावासित चाहिँ मैले अहिले घोषणा गरेँ हजुरको सामुन्ने, मैले टेलिभिजनसित सबै बस्नु भएको छ, हेर्नु भएको छ, उहाँ दर्शक उहाँहरूसित मैले चाहिँ यो चाहिँ घोषणा गरेको छु, यसलाई चाहिँ हामीले ठिक छ त्यो घोषणा व्यावहारिक रूपमै रूपमा यो साल 50% अर्को साल 100% चाहिँ हुन्छ, त्यो चाहिँ मैले दावा गरेँ हजुरलाई यो सुनाएँ मैले। अर्को कुरा चाहिँ विकास निर्माण चाहिँ हामीले जनताले चाहे अनुसारको नै हामीले गरेका छौँ, किनभने जनतालाई राखेर भेला बोलाएर के गरौँ त भनेर सोधेर नै उहाँहरूले सोधेकै अनुसार उहाँहरूले भनेकै अनुसार हामीले विकास निर्माण गर्ने भएको हुनाले चाहिँ हाम्रो चाहिँ वडा अध्यक्षले चाहेको विकास अनि चाहिँ नगर प्रमुखले चाहेको विकास होइन, हाम्रो चाहिँ भिजन मात्रै हो, यस्तो बनाउने हो भने चाहिँ नगरको र वडाको चाहिँ खाका बेग्लै हुन्छ भनेदेखि चाहिँ वडाका जनताको कुराहरू पनि सुन्न पर्ने भएको हुनाले जनताको कुराहरू कार्यान्वयन गरिन्छ र वडाको भिजन बेग्लै हुन्छ अनि नगरको भिजन बेग्लै हुन्छ, त्यो सबले समग्र मिलाएपछि चाहिँ हाम्रो उपमहानगरपालिकाको एउटा खाका तयार हुन्छ, त्यसअनुसार हाम्रो वडाको पनि बजेट बेग्लै छ, नगरको बजेट बेग्लै छ, त्यसलाई नगर स्तरीय योजनाहरू वडा स्तरीय योजनाहरू गरिराखेको छौँ। अहिले वडा कार्यालय अस्तव्यस्त जस्तो हुन्छ, सबैभन्दा राम्रो वडा कार्यालय छ, ठुलो वडा कार्यालय छ, तर पनि चाहिँ जनसङ्ख्याको हिसाबले चाहिँ सानो भएको हुनाले करिब 2 बिघामा मैले भनिरहेको छु 2 बिघामा यो सालबाट काम सुरु हुँदैछ, 2 बिघा जग्गामा एउटा वडा कार्यालय बन्दैछ, सुविधा सम्पन्न वडा कार्यालय, त्यसलाई पनि हामीले चाहिँ राख्दैछौँ। खेलकुदको कुराहरू चाहिँ हामीले चाहिँ धेरै खेलकुदहरूको लागि चाहिँ व्यवस्थित गरिसकेका छौँ, धेरै खेलका एउटा विधाहरूमा त्यसलाई चाहिँ एउटा कोर्टहरू बनाउने कामहरू पनि हामीले गरिरहेका छौँ। शिक्षाको लागि पनि हामीले प्रत्येक विद्यालयहरूमा चाहिँ एउटा गुणस्तर विकास गर्न सबभन्दा मेन कुरो गुणस्तर हो, गुणस्तर विकास गर्नुभयो भनेदेखि तपाईँको चाहिँ भौतिक निर्माणले समस्या पर्दैन भनेर हामीले चाहिँ त्यस किसिमको उद्घोषका साथ काम गरिरहेका छौँ। स्वास्थ्यलाई हाम्रो चाहिँ वडामा चाहिँ हाम्रो स्वास्थ्य केन्द्रहरू छन्, ती केन्द्रहरूमा करिब करिब 8,000 चाहिँ त अहिले चाहिँ सेवक राईहरूले चाहिँ अहिले सेवा लिइसकेको अवस्था छ एउटा केन्द्रमा चाहिँ वडामा, त्यहाँ चाहिँ सुत्केरी चाहिँ प्रसुतिको पनि एउटा खाँचो भइरहेको छ, त्यहाँ सेवक राईहरू यति तरिकाले आउँदै हुनुहुन्छ कि चाहिँ त्यो ठेक्न नसक्ने अवस्था भएको छ। त्यहाँ पनि एउटा हस्पिटल प्रशस्तै हुँदाहुँदै पनि हाम्रो त्यो स्वास्थ्य केन्द्रमा यहाँ चाहिँ सुकुम्बासी एरिया अथवा चाहिँ निमुखा अथवा सानोतिनो बिरामी भयो भनेदेखि चाहिँ राम्रै जल्दो राम्रै मान्छे पैसावाल मान्छे पनि त त्यहाँ जान पायो, त्यो उहाँले त्यो सेवा लिइराख्नु भएको छ, नगरपालिकाबाट चाहिँ त्यो सेवा उपलब्ध भएको, समग्र काम राम्रो हुँदैछ, समग्र काम चाहिँ हाम्रो तर्फबाट राम्रो गरिँदैछ, गर्न खोजिरहेका छौँ, जनताले चाहेअनुसार हामीले काम गर्ने भएको हुनाले त हामीले काम गर्दैछौँ। अब कस्तो किसिमको गर्ने हो जनताको सल्लाह सुझाव फेरि पाऊँ, यहाँहरू सबै जनताहरूले यहाँको वडावासीहरूले नगरवासीहरूले सल्लाह सुझाव जसरी दिनुहुन्छ त्यही अनुसार हामीले चाहिँ काम अगाडि बढाउँछौँ, यहाँहरूको सल्लाह सुझाव सबभन्दा उत्तम र चाहिँ सबभन्दा हामीलाई चाहिँ मार्गदर्शक पनि भएको हुनाले त्यसको चाहिँ अपेक्षा पनि गर्दछौँ। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धन्यवाद। धन्यवाद यहाँहरूले पनि सम्पूर्ण टेलिभिजनका यहाँहरू प्राविधिक लगायत हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, हाम्रो वडाको कुराहरू गतिविधिहरूलाई घरिघरि पस्किने मौका दिनुभएको छ त्यसको लागि धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभाव, आज हामीले हाम्रो बुटवल हाम्रो गौरवको श्रृङ्खलामा बुटवल महानगरपालिका वार्ड नम्बर 11 को समग्र विषयलाई जोडेर वार्ड नम्बर 11 का वार्ड अध्यक्ष रामचन्द्र छेत्रीसँग कुराकानी गर्यौँ। यो कुराकानी सँगै यो कार्यक्रमबाट म पनि आगे चाहन्छु। नमस्कार। हाम्रो बुटवल हाम्रो गौरव रामा पीथेकस क्षेत्र मणिमुकुन्द उद्यान जितगढी किल्ला सिद्ध बाबा धाम मुक्तिनाथ धाम नीलकण्ठ धाम थुप्रै ऐतिहासिक र धार्मिक महत्व बोकेका क्षेत्रहरूको पहिचान र परिचयका साथमा समग्र बुटवल उपमहानगरपालिकाको विकास र उन्नतिका लागि बुटवल उपमहानगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्य कार्यक्रम हाम्रो बुटवल हाम्रो गौरव मात्र बुद्ध सामुदायिक टेलिभिजनमा।